2072 सालको भूकम्पका कारण खोसिएको समुदायको खुसी अहिले बिस्तारै फर्किँदैछ। भूकम्पले घर भत्किएपछि फेरि आफ्नै घरमा बस्ने सपना देख्न छाडिसकेकी कालिका गाउँपालिका रसुवाकी एकल महिला फुलमाया झारी मगरको सपना अहिले पूरा भएको छ। अब भूकम्प जाँदाखेरि अब खाने ऊ पनि सामान पनि छैन, पकाउने भाँडा पनि छैन, घर भत्किएर पुरीको मेरो त अब कोही पनि छैन, अब कसले बनाउने? म एक्लो महिला हो, म गर्न सक्दिनँ। यस्तै सुख दुःख काटियो है। मन्दिर स्वास्थ्यले यसरी घर बनाइदिन्छु भनेर भन्नुभयो है, उहाँहरूले बनाइदिनु भयो। एक्लै भए भए म कहाँ कहाँ सामान किन्नु जानु? सामान राख्ने ठाउँ चिनेको छैन, जानेको छैन, थाहा छैन। अनि अब म बुढी मान्छेलाई त थाहा हुन्न नि त, म अब वृद्ध अवस्था भइसकेको मान्छेले चाहिँ म यो घर यत्रो घरमा उभ्याउनु सक्ने थिएन। अब उहाँहरूले अब यो त्यो घर बनाइदियो, अहिले घरमा बस्दाखेरि कति खुसी भएको छु म। जीवनभरको मेहनत अनि ऋणधन गरेर बनाएको घरमा राम्ररी बस्न नपाउँदै भूकम्पले तहस नहस पारेपछि फेरि घरमा बस्न पाउँला भन्ने आशा मरिसकेको थियो उत्तरगया गाउँपालिका रसुवाकी राममाया बिकको। तर अहिले यो सुन्दर घरमा बस्न पाउँदा उहाँमा खुसीको सीमा नै छैन। ऋण काटेर चाहिँ घर बनाएको थियो, चोटो पनि थियो, अनि चैतमा चाहिँ घर सक्यो। वैशाख 12 गते चाहिँ भूकम्प आएर झारपझुरुप पार्थ्यो। त्यो ऋणै तिर्न सकेका छन् कसरी घर बनाउने त भन्ने चिन्तितमा थियौँ हामी। हामी दलित बस्ती, यो पैसा आय स्रोत निकाल्न नसकेकाले 10 वर्षसम्म घर बन्दैन थियो होला। यस्तो अवस्थामा सर आउनुभयो, रोमन्टिक कडेट आइपुगेर छिटोभन्दा छिटो बनाउनु पर्छ भनेर खटिएर छिटोभन्दा छिटो सिधै दिनुभयो। आज हामी यसरी बस्न पाउँदैन थियौँ। हामी यो सिमेन्टको घर इट्टा घर हेर्नलाई चाहिँ काठमाडौँ जानु पर्थ्यो, अहिले अब यस्तो प्लास्टर गरियो, हामीलाई त त्यो खुसी लागेको छ। अब किनभने न्यानो तातो जाडोबाट निजोग्यो, गर्मीबाट निजोग्यो, लोमन्तिर कोडेललाई धन्यवाद, मुरी मुरी धन्यवाद, र आज यस्तो घरमा बस्न पाउने हामी भाग्यमानी, साँच्चै नै भाग्यमानी रहेछौँ। लुमन्ती आवासको लागि सहयोग समूह र कड एडले संयुक्त रूपमा सञ्चालन गरेको उत्थानशील समुदाय निर्माण सहयोग परियोजना अन्तर्गत रसुवाका तत्कालीन धैबुङ र लहरे पौवा गाविसका 380 भूकम्प प्रभावित परिवारहरूले स्थायी आवास निर्माणका लागि सहयोग पाएपछि उनीहरूको अनुहारमा खुसी थपिएको हो। पहिला चाहिँ सोचेको थिएँ अब हाम्रो घर चाहिँ यस्तो अवस्था हाम्रो कहिले नै आउँथेन होला, यस्तो राम्रो घरमा बस्न पाउने कहिले हाम्रो भाग्यमा थिएन होला। लोमन्ती संस्था आउनुभयो, त्यहाँबाट घर बनाउन सुरु गरेपछि अहिले घर बनिसकेको छ। अहिले चाहिँ यस्तो बच्चाहरू पनि राम्रो ठाउँमा सुत्न पायो, राम्रो ठाउँमा बस्न पायो, जे खान पाए नि नपाए पनि घरमा बस्न पाउँदा धेरै खुसी छौँ। आरम्भमा भूकम्प प्रतिरोधी घर बनाउने तालिम सञ्चालन गरी 128 डकर्मी, 22 सिकर्मी, 21 इलेक्ट्रिसियन र 19 प्लम्बर जस्ता दक्ष जनशक्ति तयार गरियो। भूकम्प गएदेखि चाहिँ लोमन्ती सरहरू आउनुभयो, भूकम्प प्रतिरोधी घर बनाउने तालिम दिनुभयो। हामी तालिममा गएर आएपछि आफैले घर बनाउन सकियो। अब तालिम अन्त गएर पैसा कमाउनलाई तालिम जानियो, अब सिप आयो हातमा, आफ्नो घर पनि आफैले बनाइयो, त्यो हुनाले मलाई धेरै खुसी लागेको छ। अब लोमन्तीले र कणेतले अब हेरिराखे, अब यसरी बाहिरै काम गरिरहेको देख्नुभयो, हामीले पनि तालिम दिन लागिराखे है, अब तपाईँले सिक्नु आउनु भन्नुभयो, अनि 7 दिनको तालिम दिनुभयो। घर बनाउनु पर्दाखेरि चाहिँ जिबिन भन्दा हुँदो गर्मी बिम, यहाँ माथि डिबिसी बिम, 2 फिट गाह्रो लगाएपछि हामीले यहाँ ढलन गरियो, बिचमा ढलन गरिएपछि यहाँ झ्याल राखियो, अनि त्यहाँबाट फेरि अब यही 900 कसेर चाहिँ झ्याल चेपियो। झ्याल चेपिएपछि अनि झ्यालभन्दा नि माथि यहाँ ढलन गरियो, अनि यहाँ ढलन गरिसकेपछि यहाँ पनि फेरि गाह्रो लाग्यो, फेरि माथि पनि अब सलाब बिम हालियो। सलाब बिम हालेपछि अनि हामीले अब ढलन गरियो, बरु हामीले थोरै गरौँ राम्रो गरौँ। उत्थानशील समुदाय निर्माण सहयोग परियोजना कर्डेटको आर्थिक सहयोगमा लुम्बन्ती आवासको लागि सहयोग समूहले मेसन ट्रेनिङ, इलेक्ट्रिकल ट्रेनिङ, प्लम्बिङ ट्रेनिङ, कार्पेन्टर ट्रेनिङ लगायतका विभिन्न तालिमहरू उपलब्ध गरायो, र सँगसँगै त्यही मिस्त्रीहरूलाई प्रयोग गरी अहिले हाल 380 भूकम्प पीडितहरूलाई स्थायी आवास पुनर्निर्माणको कार्यक्रमहरू सम्पन्न गरी र हस्तान्तरण गरेको अवस्था छ।
पुनर्निर्माण समिति गठन गरी समुदायकै अगुवाईमा घर निर्माण सुरु भयो। समूहगत रूपमा गुणस्तरीय निर्माण सामग्री पनि ढुवानी गरियो। एउटा पुनर्निर्माण समिति भनेर चाहिँ पाँचजनाको एउटा समिति गठन गऱ्यौँ अनि त्यो समितिको जिम्मामा हामी इँटा त्यहाँबाट चाहिँ हामी सप्लाई गर्ने काम गऱ्यौँ, रड सप्लाई गर्ने काम गऱ्यौँ, सिमेन्ट सप्लाई गर्ने काम गऱ्यौँ, बालुवा सप्लाई गर्ने काम गऱ्यौँ र त्यो सामानहरू गुणस्तरीय ल्याएर लुमन्तीको सहयोगमा अनि एउटा समिति मार्फत सामानहरूको पैसा पनि दिने व्यवस्था मिलायौँ। सबै थोक गरेपछि त सजिलो समुदायलाई पनि सजिलो भइगयो, त्यसलाई पे गर्नलाई पनि जनताले ऋण खोज्न परेन, संस्थाले नै पे गरिदियो र त्यसरी चाहिँ हाम्रो घरहरू छिटो निर्माण भए। यसको लागि चाहिँ मैले चाहिँ कोडेकको सहयोगमा जुन लुमन्तीले यो समुदायलाई गरेको सहयोगको हामी धेरै रसवाली धेरै आभारी छौँ। निर्माण सामग्री ढुवानीका लागि आवश्यकता अनुसार बाटो मर्मत, प्राविधिकहरूको नियमित अनुगमन र आवश्यकता अनुसार मेसिनरी सामग्रीको सहयोगले घर निर्माण कार्यमा थप सहजता मिल्यो। हामीलाई घर बनाउन चाहिने आवश्यक सामग्रीहरू पनि हामीले संस्था मार्फतले हामीलाई पैसा दियो र हामी आफैले ब्राइबेटर, त्यसपछि गएर काठ चिर्ने मिसिन, त्यसपछि गएर ड्रम भयो, पानी भर्नको लागि ड्रम भयो, पाइप भयो, ठेलागाडा भयो, यस्ता चिजहरू किनेर ल्यायौँ र हामीले चाहिँ प्रयोग गर्न पायौँ। त्यो नि हामीलाई सबभन्दा राम्रो पनि सजिलो पनि छिटो पनि भयो। लुमन्ती संस्थाले चाहिँ सरहरू इन्जिनियरहरू ल यसरी गर्नुपर्छ भनेर दिनकै एकचोटि भने पनि हाम्रो घर फिनिसिङ यो ढलन नहुन्जेल यसरी बनाउनुपर्छ है भनेर उहाँहरूले दिनकै आउनुहुन्थ्यो, फर्म भर्ने कुरोमा भर्नुहुन्थ्यो र नजानेको कुराहरू पनि यसरी गर्नुपर्छ है, यहाँ यसरी बनाउनुपर्छ है भनेर सिकाउनुहुन्थ्यो र अनि अहिले बनाइसकेपछि बुवामा जस्तो लागेको छ हामीलाई चाहिँ लुबन्दी संस्थालाई, त्यही भएर मैले धन्यवाद दिन चाहन्छु। धेरै धेरै खुसी लागेको छ मलाई चाहिँ, पहिला जस्तोको टाढामा बसिरहेको थिएँ भनेदेखि अहिले त ढलन गरेर घर आनन्दले बस्न पाउँदा, खान नपाए पनि बस्न पाउँदा धेरै आनन्द आउँछ नि। ढुक्क भएर बस्न त अब त भुइँचालो आए पनि लड्दैन होला, यत्रो टाइम पनि बनाएको छ, आनन्दले सुत्दा पनि केही हुँदैन जस्तो लाग्छ, आनन्द लाग्छ। यो कोडेट र यो लुमन्ती संस्थाको सहयोग मार्फत जुन यो हाम्रो यो ओडामा घर बनाउने कार्यक्रम लिएर आउनुभयो, यो संस्था नआएको भए त अब यो सायद अहिले यो घरहरू निर्माण भएर हामी बसोबास गर्न पनि पाउँथेनौँ होला। समूह बचतबाट सुरु गरी सहकारीमा आबद्ध भई त्यसबाट ऋण लिएपछि समुदायको जीविकोपार्जनमा मात्रै होइन घर निर्माणमा पनि थप सहयोग पुगेको छ। त्यो लुमन्तीले जस्ता दिइसके पछाडि किल्ला काँटाको लागि भनेर 8,000 रुपियाँ दाम आएको थियो, त्यो 8,000 रुपियाँ दाम चाहिँ मैले सहकारीसँग कन्ट्याक्ट गराइदिएर, लुमन्तीले कन्ट्याक्ट गराइदिएर त्यहाँ राखेको थिएँ। त्यो राखिसकेपछि अब त्यहाँबाट चाहिँ ऋण निकाल्न पाउने व्यवस्था रहेछ, त्यहाँ र 70,000 रुपियाँ दाम निकालेर तरकारी खेती गरेर मैले आफ्नो आय आर्जन त यसै बढाइराखेको छु। मलाई जीविकोपार्जनको लागि पनि एकदमै सहज भएको छ। कसरी बनाउने के गर्ने त्यसै हल्लमल्ल परिहाल्यो, अनिखेरि के गर्ने के गर्ने भन्दा भन्दै सहकारीबाट चाहिँ अनि तिमीबाट 50,000 दिएर अनि सुरुवात गरियो। सहकारीबाट चाहिँ सुरुवात गर्न घर बनाउन सहिलो भयो, गाउँघरमा भन्दा ब्याज अलिकति होलो छ, त्यसैले अब 50,000 2,000 ब्याज तिरिन्थ्यो भने त्यहाँ 700 तिर्न भयो, अलिक सहज भयो, अनिखेरि त्यो निकालेर चलन गरे हो। भूकम्पका कारण बढी प्रभावित भएका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र एकल महिलालाई परियोजनाले थप सहयोग गरेको छ। अनि हेरि त अब घर बनाउनलाई हामी अलिक बडाबुढी भनेर बोक्ने मान्छे पनि छैन, अलिक टाढा भयो भनेर अब 25,000 पनि सहयोग पायो, पाएर पनि बनायो। अब पक्की घर नहुँदाखेरि त झसँगै हुने थियो नि, अब पक्की घर पाएपछि आनन्दसित सुत्न पायो, खोले खाए पनि जानमा लाग्न पायो, त्यतिको चाहिँ सन्तोष भयो, पुष्ट भयो। आफ्नो अब पक्की घरमा बस्न पाइयो भने त आत्मा खुसी भयो। एकदमै
राम्रोसँग चाहिँ 380 घरहरूलाई पुनर्निर्माणको लागि चाहिँ पुरा गर्नुभयो र घर बनाउने मात्रै नभएर घर बनाउने क्रममा कतिपय ठाउँमा ग्याबिन जालीहरू लाएर सुरक्षित तरिकाले घरहरू निर्माण गर्नुभयो र हाम्रा कतिपय दलित बस्तीहरूमा चाहिँ घर बन्न नसक्ने अवस्था थियो तर लुमन्तीले चाहिँ घरै जुन निर्माण गर्नुभएको छ दलित बस्तीहरूमा त्यो हाम्रो लागि अझ बढी सराहनीय काम हो जस्तो हामीलाई लाग्छ। घरसँगै शौचालय समेत पुनर्निर्माण भएपछि सुनमा सुगन्ध जस्तै भएको छ। आफै बनाउन सक्ने अवस्था हाम्रो थिएन। अब यो भूकम्प पछाडि हामीलाई लोमन्ती संस्थाले 15,000 टोयलेट बनाउनको लागि सहयोग गर्नुभयो अनि त्यसपछि हामी अहिले टोयलेट घर घरमा टोयलेट छ। पहिला योभन्दा अगाडि हामी खोलामा अथवा बारीमा जता पाउँछ त्यतै जानुपर्ने अवस्था थियो। रोगहरू धेरै फैलिन्थ्यो। चर्पी बनिसकेपछि सबैजना आफ्नो आफ्नो घर टोयलेट टोयलेटमा गए। धेरै रोगहरू भएन। महिलाहरूलाई धेरै समस्या थियो। त्यसको पनि समाधान भयो। घर निर्माण गर्दै गर्दा आकस्मिक पहिरोबाट प्रभावित भएका परिवारलाई पनि परियोजनाले पहिरो रोकथामका लागि सहयोग गरेको छ। उत्थानशील समुदाय निर्माणका लागि भूकम्प प्रतिरोधी आवास मात्रै नभई आगामी समयमा आउन सक्ने विपदबाट सुरक्षित हुन समुदायमा विपद पूर्व तयारीका विभिन्न कार्यहरू पनि सञ्चालन भएका छन्। घर दैलो कार्यक्रम, क्षमता अभिवृद्धिका तालिमहरू, समुदायको विपद व्यवस्थापन योजना निर्माण, आपतकालीन सामग्री भण्डारण आदि यसका उदाहरण हुन्। कोटेट र लुमन्ती दुईटा संस्था मिलेर उद्धार सामग्रीहरू लिएर आएर राखिदिनु भएको छ। साथसाथै उद्धार कसरी गर्ने, खोज कसरी गर्ने भन्ने सम्बन्धमा गाउँ गाउँमा तालिम प्रदान गर्नुभएको छ र हाम्रै प्रहरी परिसरभित्रै एउटा भवन बनाएर त्यही भवनमा खोज तथा उद्धारका सामग्रीहरू भण्डारण गर्नुभएको छ। जसले गर्दाखेरि हामीले जुनसुकै बेलामा पनि हामीले ती सामानहरू प्रयोग गर्न सक्छौँ। रसुवाको यो समुदाय भूकम्पको त्यो कहाली लाग्दो समयबाट यो सुन्दर अनि खुसीको दिनसम्म आइपुगेको छ। पुननिर्माण सम्पन्न भएपछि समुदायमा खुसीको लहर छाएको हो। ओटरगया गाउँपालिका र कालिका गाउँपालिकामा हामीले काम गऱ्यौँ, निर्माणका कार्यहरू गऱ्यौँ र यो काम गर्न हामीले कडेट संस्थाले सहयोग गरेको थियो। कडेटसँग सहकार्य गरेर गऱ्यौँ र हामीले त्यहाँका यो पुननिर्माणका कार्यहरू एनआरएको गाइडलाइनमा बसेर त्यही नीति नियम अनुरूप नै गऱ्यौँ र त्यहाँका सम्बन्धित सबै सङ्घ संस्थाहरू त्यहाँका उपभोक्ता समितिहरू सहकारीहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ काम सफलतापूर्वक सम्पन्न गऱ्यौँ र सुरुमा हामीले अस्थायी आवास बनाउनको लागि 1700 बढी घर परिवारहरूलाई पनि सहयोग गऱ्यौँ र त्यसको लगत्तै हामीले पुननिर्माणमा स्थायी आवासकै निर्माणमा हामी लाग्यौँ। सबैको सहयोगले सबैसँग समन्वय गरेको बावजुद यी कार्यहरू सम्पन्न भएका छन् र हामीलाई धेरै नै खुसी लागेको छ र यो अहिले सफलतापूर्वक यो कामहरू सम्पन्न गर्नलाई सघाउ पुर्याउने सहयोग दिने सबै सरकारी गैर सरकारी सङ्घ संस्थाहरू एनआरए लगायत सबैलाई चाहिने सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। लुमन्ती संस्थाले असाध्यै राम्रो काम गरेको मैले पाएँ। यहाँहरूको पारदर्शिता र यहाँहरूले जुन किसिमको गाउँमा गएर आवास जुन किसिमको राम्रो भूकम्प रहित जुन तपाईँहरूले निर्माण गर्नुभयो घर त्यस कारणले त त्यो घर भएपछि त आपद किनभने त्यो विपद त व्यवस्थापन यसै भइहाल्यो। किन भन्दाखेरि तपाईँले घर बनाउनु भयो जुन हेरियो आवास त्यो घर अलिकति नराम्रो खाले भयो त जतिखेरि लड्न सक्थ्यो जतिखेरि नै भत्किन सक्थ्यो। म आफैले त्यहाँ गएर हेरेको छु यस्तो राम्रो बलियो घर बनाउनु भएको छ एकपटक भने त पटक पटक गएको छ यहाँहरूको काम हेर्न त्यस कारणले पनि मलाई खुसी लागेको छ। त्यस कारणले नि अब लुमन्ती संस्था र कोडेट जसले सपोर्ट गर्यो नि त्यसलाई पनि म एकदम चाहिँ हार्दिकता रूपमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। प्राकृतिक सौन्दर्यले भरिपूर्ण सुन्दर हिमाली जिल्ला रसुवाका यी समुदाय परियोजनाको सहयोगसँगै समुदायको अगुवाईका कारण समयमै पुननिर्माणको काम सम्पन्न भएको छ। यति मात्रै होइन, विपद पूर्व तयारी तथा जीविकोपार्जनमा समेत सुधार भई उत्थानशील समुदाय निर्माणमा पनि सहयोग पुगेको छ। त्यसैले यस्ता प्रयासहरू निरन्तर हुनु आवश्यक छ।